मलाई एकचोटि होइन 1000 चोटि अर्थव्यवस्था हुनुपर्छ, हुन तयार छु। तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखेर गरिबीले मर्नु परेन। सेल्युट गर्न चाहन्छु कि मेरो अर्थव्यवस्थाले आज कम्तीमा ठुला माछालाई समाप्त गर्ने अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन। सुनको कसौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुस्। सुनलाई सुन भनेर चिनाऊ, नुनलाई नुन भनेर चिनाऊ। म अर्को बैठकमा यो देशको कुन घरानाको कुन व्यक्तिको गोल्डन भिसा छ र दुबईमा घर छ, तिनीहरू यहाँको सबै पैसा विदेशमा छ। तपाईहरुलाई कसरी विश्वास गर्ने? यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन्। क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुस्। यसले खरबौं रुपैयाँ ल्याउँछ। र भ्रष्टाचारी जस्ता सुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्। कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै परेको व्यक्ति पनि हो। आज नेपाली जनताको खल्तीमा आलु किन्न पनि, चामल किन्न पनि पैसा छैन। त्यो पैसा गयो कहाँ? बिचौलियाले बजेट बनाउने, अर्थमन्त्रीले पढ्दिने र त्यसमा समस्या देख्यो भने सर्वदलीय यहाँ समिति बनाएर त्यसलाई ढाकछोप गरिदिने। जुन देशको सरकारको डाटा सुरक्षित छैन त्यो देशमा यो डिजिटलले कसरी काम गर्छ? वी निड लेस ब्युरोक्रेसी, मोर अटोनोमस। तपाईले समय सकियो। अस्ति भर्खरै 2 दिन पहिलाको घटनाले यो संसदलाई गिजाएको थियो। मेरो त्यो अर्धवस्त्र नेपाली जनताको गरिबी, भुखमरी, बेरोजगारी र युवाहरूलाई विदेशी लखेटिने र भ्रष्टाचारीहरूलाई राज गर्ने र उल्टे उपदेश दिने त्यसको विरुद्धमा थियो कि मलाई एकचोटि होइन 1000 चोटि अर्थव्यवस्था हुनुपर्छ, हुन तयार छु। तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखेर गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस्। र भ्रष्टाचारी जस्ता सुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्। त्यसको लागि मेरो अर्धवस्त्र प्रदर्शन थियो। त्यो मेरो कन्सियस प्रयास थियो। म कुनै आवेशमा पनि आएको होइन। कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै परेको व्यक्ति पनि हो जो मान्यले उहाँले प्रश्न गर्नुभएको थियो। त्यस कारणले आज म नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई खास गरी म सेल्युट गर्न चाहन्छु कि मेरो अर्थव्यवस्थाले आज कम्तीमा ठुला माछालाई समाप्त गर्ने अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन। कुनै बयान चेन्ज गर्ने हुँदैन। अब म सम्बन्धित विषयमा आउन चाहन्छु सभामुख महोदय। यो विनियोजन विधेयक बजेटमा वास्तवमा इकोनोमिक रिकभरी, इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथको कुरा गरिएको छैन। यो 10 वर्षदेखि म यो संसदमा लगातार देख्छु कि यही पोलिसी प्रोग्राम हुन्छ। मैले 8-10 सालको यस्तै घोषणा हेर्दै थिएँ। सीएम कर्मचारीले ड्राफ्ट गरेर हुन्छ, यताबाट कट पेस्ट किन कम्प्युटरमा टाइप गर्नमा पनि समस्या हुन्छ। त्यसकारण कट पेस्ट गर्न आसान हुन्छ, त्यहाँ एउटा अप्सन पनि हुन्छ। मेरो एउटा प्रश्न छ कि यो बजेटको प्राथमिकतामा जनताको खल्तीमा पैसा कसरी आउँछ? आज नेपाली जनताको खल्तीमा आलु किन्न पनि, चामल किन्न पनि पैसा छैन। त्यो पैसा गयो कहाँ? दोस्रो, इफेक्टिभ रेभेन्यू कलेक्सन कसरी भएन? त्यसको म कारण बताउन चाहन्छु। झन्डै 2.5 खरब बजेट, 2.5 खरब रुपियाँको रेभेन्यू उठेन। 1 खरब त खाली भन्सारबाट घाटा लागेको छ। 60 अरब राजस्व, आन्तरिक राजस्वबाट घाटा लागेको छ र 1 खरबको स्मग्लिङ भएको छ। यो सरकारले को नीति नियम नियतको कारणले हामी अहिलेसम्मको परम्परा छ। मलाई अनुरोध छ अहिलेको वर्तमान अर्थमन्त्रीजीसँग कि पहिला जस्तै बिचौलियाले बजेट बनाउने, अर्थमन्त्रीले पढ्दिने र त्यसमा समस्या देख्यो भने सर्वदलीय यहाँ समिति बनाएर त्यसलाई ढाकछोप गरिदिने कि केही पनि देखिन, भिडियोमा सीसीटीभीमा केही देखिएन, झिलझिले देखियो। यो बजेटको मुख्य कारण त्यो हो। विगतको कोभिडको बेलामा यस्तो आर्थिक अवस्था थिएन, तर कोभिड सकेपछि यस्तो अवस्था किन भयो? पछिल्लो सरकारहरूको अर्थनीतिको कारणले। केही घरानासँग प्रभावित भएर स्पन्ज आइरनमा यति छुट दियो कि बाँकी साना उद्योगहरू बन्द भयो, आइरन एन्ड स्टिल, सिमेन्ट इन्डस्ट्री बन्द भयो। त्यति मात्र होइन, यहाँ डिजिटल इकोनोमीको कुरा गरिन्छ, तर डिजिटल इकोनोमीको लागि 4वटा मिनिमम चाहिन्छ। त्यसको बारेमा यो बजेटको प्राथमिकताले बोलेको छैन। त्यो फ्लुइड इन्टरनेट सिस्टम छ कि छैन?
त्यसको लागि इन्फ्रास्ट्रक्चर छ कि छैन, भरपर्दो इन्टरनेट सिस्टम मैले भन्न खोजेको रेगुलेसन मेकानिजम छ कि छैन, हाइपर कनेक्टिभिटी छ कि छैन। जुन देशको सरकारको डाटा सुरक्षित छैन त्यो देशमा यो डिजिटलले कसरी काम गर्छ त्यो बारेमा पनि मैले उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यहाँ धमाधम लाइसेन्स राज भइरहेछ। लाइसेन्समा सबभन्दा बढी कमाइ छ। मभन्दा बढी अर्थमन्त्रीजी आफै बुझिराख्नु भएको छ कि उहाँलाई लाइसेन्स दिनलाई कति दबाब आइरहेछ, कसबाट दबाब आइरहेछ, उहाँले पनि प्रश्न गर्नु होला। तर सम्मानित सभामुखजी, म अनुरोध गर्दैछु 1 मिनट थप्नै पर्छ। जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको लाइसेन्स धमाधम दियो, तर बाध्यताले सबैको मर्जर गर्नुपर्ने स्थिति आउँछ। फेरि यस्तै दिन नहोस् कि धेरै लाइसेन्स दिइराख्ने पछि फेरि मर्जर गर्ने। यो कस्तो भने एउटा उखान छ कि पहिला पोखरी खन्नलाई पैसा खायो एउटाले, अर्को पोखरी पुर्नलाई, तर कागजमै पोखरी रह्यो। त्यस कारणले त्यति मात्र होइन, जति यहाँको रेगुलेटरी निकाय छ, चाहे सिभिल एभिएसन अथोरिटी अफ नेपाल होस्, बिमा समिति हो, द्वितीय पत्र बोर्ड हो, खानेपानी बोर्ड होस्, नेपाल दूरसञ्चार प्राधिकरण राजस्व अनुसन्धान होस्, सम्पत्ति शुद्धिकरण होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, अख्तियार दुरुपयोग अनुसन्धान हो, यिनीहरूको नियमनकारी निकाय मोर ब्युरोक्रेटिक छ देन अटोनोमस। वी निड लेस ब्युरोक्रेसी, मोर अटोनोमस, तब यो संस्था काम हुन्छ। रेगुलेटरी बडी कसैलाई जागिर दिने, कसैलाई तर्साउने, कसैसँग पैसा उठाउने। अहिले नै समय सकियो। एउटा लास्ट पोइन्टमा भने, त्यस कारणले मेरो अर्थमन्त्रीसँग आग्रह छ कि कसैसँग नडराइकन, कसैसँग न, जनता र देशलाई आफ्नो आँखाको अगाडि हाल्नुहोस्। तपाईँ बिपी कोइरालाको पार्टी हो, उहाँले भन्नुभएको थियो कि माटो छोएर आफ्नो देशको राष्ट्रियता आफ्नो जनताको मुखेर बजेट बनाउनुहोस्, त्यसैमा कल्याण छ। कुनै म अर्थमन्त्री अर्को दिन टाइम लिन्छु, एउटा म यहाँ घोषणा गरेर जान्छु, म अर्को बैठकमा यो देशको कुन कुन घरानाको कुन कुन व्यक्तिको गोल्डन भिसा छ र दुबईमा घर छ, तिनीहरू यहाँको सबै पैसा विदेशमा छ, त्यस्तो हातबाट नेपालीको हातमा अर्थतन्त्र कसरी ल्याउनु छ, यो अर्थमन्त्रीसँग मेरो आग्रह छ। सम्माननीय सभामुख महोदय, आज 27 गते हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। छलफल सकिएपछि आज हामी संसदको तर्फबाट अर्थ मन्त्रालय, मन्त्री परिषद, योजना आयोगलाई यहाँको एउटा प्रतिवेदन पठाउँछौँ। सिद्धान्त त यो प्रतिवेदनमा आधारित भएर विनियोजन विधेयक बनाउनुपर्छ, तर के हामी यसरी बनाउन सक्छौँ? अर्थ मन्त्रालयमा करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ। त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको, समय व्यर्थ किन फालेको? किन गरेको भने योभन्दा पहिला पनि गरेको भएकोले यो पटक पनि गरेको। यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यो तरिकालाई अब हामीले बदल्नुपर्छ, बदल्न सकिन्छ। कार्तिकमा स्रोत समितिको बैठक राखौँ, खर्चको सीमा निर्धारण गरौँ, मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस्, 1 महिना संसदमा छलफल गरौँ, पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस्, यसको आधारमा मागबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस्, हामी छलफल गर्छौँ, हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ। त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैतमा संसदमा प्रस्तुत हुन्छ। र यो चैत्र वैशाखमा हामी नीति कार्यक्रममा बजेट मात्र पारित गर्दैनौँ, यो बजेट कार्यान्वयन गर्नलाई चाहिने जुन हाम्रो ऐन नियम छ त्यो पनि हामी पारित गर्छौँ। गर्न सकिन्छ? सकिन्छ। स्विडेनमा यस्तै हुन्छ, 7 महिना अगाडि प्रस्ताव हुन्छ। न्युजिल्यान्डमा यस्तै हुन्छ, 4 महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अरू थुप्रै देशहरूमा छ। यो असल अभ्यास हो, असल अभ्यास अनुसरण गरौँ, अनि बल्ल संसद बजेटसँग जोडिन्छ। नभए हामी जोडिन्नौँ, जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ। यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न। यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ, विनियोजन विधेयक आउँछ, कसले ल्याएको भन्दा सरकार भन्छौँ। तर सामान्यतः हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन। यो खास गरी अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ। यो पनि कसैको दोष होइन, हाम्रो काम गर्ने परिपाटी हो। जस उदाहरणको लागि सम्माननीय प्रधानमन्त्रीले अस्तिको कार्यक्रममा मैले बोलेको सुने, उहाँले भन्नुभयो यो पटक
कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु। एक पटक प्रधानमन्त्री, कृषि मन्त्री र फाइनान्स मिनिस्टर तीनजना गएको 5-6 महिना जति समय भयो, कुनै एक दिन कुनै एक ठाउँमा 1 घण्टा 2 घण्टा कृषि मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छ? छैन। कुनै पनि मन्त्रालयमा यसरी बसिन्न। यो अभ्यास छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि कि एउटा दुईटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एउटा राखेर हेरौँ। माघ महिना यस्तो महिना हुन सक्छ जुन महिनामा महिना 30 दिनलाई बाँडेर प्रत्येक हप्ताको 2 दिन एउटा मन्त्रालयलाई 2 दिन समय छुट्याएर प्रधानमन्त्री, अर्थमन्त्री, त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री के को लागि अर्को वर्षको बजेटमा कुन कार्यक्रम गर्ने, कसरी गर्ने भनेर 2 दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ। अनि बल्ल यो जोडिन्छ। यो जोडिन भने के हुन्छ? म एउटा दुईटा उदाहरण दिन्छु। 2071-72 सालको बजेट बनाउने बेलामा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टको आधारमा बजेटमा आयो नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मझौला व्यवसायी, मध्यम व्यवसायी, आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र 50 करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएलले पनि थप्ने। यो कहिलेको? 71-72 को। मान्य अर्थमन्त्रीजी, यो अहिले 80 मा पुग्यौँ हामी। प्रत्येक वर्ष बजेटमा पर्छ यो वर्ष पनि पर्छ, तर यसको 1 रुपियाँ पनि खर्च भएको छैन। कुन मन्त्रालयले कार्यविधि बनाउने, अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा 10 वर्ष गयो। किन? अनरसिप छैन। अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ। गएको वर्ष मैले र मेरो टिमले गरेर सम्माननीय सभामुख महोदय प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको, मेरो टिमले बनाएको। यो डकुमेन्ट बनाएर म उद्योग मन्त्रीका गएँ, अर्थमन्त्रीका गएँ। हामीले भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ। यसको आधारमा यो कार्यक्रममा पर्यो। यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो? प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो। 3 अरब 45 करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नु भयो। पछि 50 करोड मात्र छुट्याइयो। गएको वर्ष यसमा 6 वटा सेक्टर्स छ। कन्स्ट्रक्सन, टेक्सटाइल, फुटवेयर, जहाँ हामी धेरैले उत्पादन बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो भनेर भन्छौँ। त्यसको विस्तृत प्रोग्राम हो यो। मन्त्रालय सरकारले अन गर्यो, पैसा पनि छुट्यायो। 1 रुपियाँ पैसा खर्च भएन। किन? 4 पटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा, कार्यविधि अल्मलिएर 1 रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो। 2074 सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको। पछि हामीले लामो छलफल गऱ्यौँ, कानुन बनायौँ। त्यसले के भन्यो? प्रत्येक नेपाली नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ। सबैजना हुनुपर्छ। आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ। नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ। नेगेटिभ लिस्ट हुन्छ, प्लास्टिक सर्जरी लगायतको केही कुराहरू, त्यो बाहेक सबै कभरेज हुन्छ। अहिलेको जस्तो 3000 रुपियाँ तिरेर 1 लाखको बिमा होइन। तर यो गर्नको लागि स्रोत कसरी, यो गर्नलाई संस्थाको क्षमता कसरी विकास गर्ने, त्यो पनि हामीले तयार गऱ्यौँ। यो 74 सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो। यो डकुमेन्ट करिब 2000 पेजको डकुमेन्ट छ। कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि यसमा हामीले 7 वर्ष लगाएर पूर्वाधार कसरी बनाउने, जनशक्ति कसरी विकास गर्ने, विशेषज्ञ चिकित्सकको अभाव कसरी पूर्ति गर्ने, सबै कामहरू गऱ्यौँ। बिचमा के भयो? यो बजेटमा पर्छ, अनरसिप हुँदैन। त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने 7 वर्ष गयो। ठ्याक्कै 7 वर्षको एउटा हामीले काम गऱ्यौँ। तर 7औं वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो 3000 रुपियाँ तिरेर 1 लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो। जबकि हामीले बनाउन खोजेको 3000 तिरेर 1 लाख होइन। कसैले 4000 तिर्ला, कसैले 50000 तिर्ला, कसैले 1000 तिर्ला, कसैले 1 लाख तिर्ला, कसैले 5 लाख तिर्ला। 10 लाख परे पनि, 20 लाख परे पनि, 50 लाख परे पनि, 1 करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको। आज हाम्रो हालत के छ? हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ, काहीँ पिलर मात्र उठायौँ, हामीले यसरी बिजोग बनायौँ। हामी यो वर्ष 10 लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँसम्म पुर्याउन सक्छौँ। हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ। तर कानुन कसरी गर्छौँ? बिजनेस एज युजुअल। योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कानुन हुँदैन। किन? अघि मैले भने न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग, न पोलिटिकल लिडरसिप जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भनेर भन्छौँ, त्यसको मूल कारण यो हो। अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा आइसकेपछि छलफल गर्छु। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ
योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, यहीँ अहिले अख्तियार र भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ, हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्य अर्थमन्त्रीज्यू, हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ पुगिन्छ, तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्मकुमार भुसालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ, हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ, तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। उदाहरणको लागि हामीले यही वर्ष खास गरी सानो कुराहरू, सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ। सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला, स्थानीय सरकार र प्रदेश सरकारलाई दबाब पर्छ। हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ। डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ। मेरै टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ, अर्थ मन्त्रालयको डेटा के भन्छ, मकैको आयात घटेको छ, मूल्य भयानक बढेको छ। त्यो भनेको के हो? कुखुराको दाना महँगो भयो। कुखुराको दाना महँगो हुँदै गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि। मासु र अन्डाको भाउ बढेन किन? यति धेरै मासु र अन्डा अहिले चोरी पैठारी भएर आएको छ नेपालभित्र, जसले गर्दा हाम्रो कृषकहरू मार्नु परेका छन्। अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र 8 गतेसम्म मैले हेरेको 8000 भन्दा बढी, 900 टनभन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ। 5.5 अरब पैसा बाहिर गएको छ। यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि। किन हामीले सिङ्गल युज प्लास्टिक ब्यागमा 1000% भन्दा बढी ट्याक्स नबढाउने? किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुना किन हामीले ट्याक्स नबढाउने? त्यसो भनेदेखि सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने? यस्ता ठाउँहरू हेर्नुपर्ने छ। म टुङ्ग्याउँछु सम्मान्य सभामुख महोदय, यो त अहिलेका कुराहरू हुन्। योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हाम्रो ज्वरो आएको छ, ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ, तर हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ। यो रोग रातारात लागेको होइन, कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन, यसका केही संरचनागत समस्याहरू पनि छन्। हामी सबैबाट केही न केही कमजोरी भएको छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट भन्दैछु, यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन्। कतिपय नीतिहरू सही नभएका छन्, कतिपय ठिक काम गरेका छौँ। ठिक काम गरेको कुरामा गौरव गरौँ, त्यसको स्वामित्व लिउँ। गलत कतिपय कुराहरू भएका छन्, त्यसलाई सच्याउँ, स्वीकार गरौँ। हामी सबैबाट कहीँ न कहीँ कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ, जोखिम उठाउनु पर्नेछ। तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु, अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ।
तपाईसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दोहोरोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनाको समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ। अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका, त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्रसेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेको छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कलकारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन्। राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भए हुनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ।
कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुहोस्, त्यो सिद्धान्त र प्राथमिकता राख्नुहोस्। कर दर नबढाई खरबौँ रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ, त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने कहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन्, पञ्चायत कालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपैयाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपैयाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपैयाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब, 1 मिनट मात्रै, 16 खर्ब रुपैयाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।